वेलकम टु द लर्निङ हाउस एनपी। हामी आज पनि अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको लिखित परीक्षाको प्रश्न र उत्तरहरूको सङ्गालो लिएर तपाईँहरूसँग उपस्थित भइसकेका छौँ र आज पनि हामी केही प्रश्न र उत्तरहरूको डिस्कसन गर्नेछौँ र साथमा हामी यसको पीडीएफ फाइलहरू तपाईँलाई चाहिन्छ भने कमेन्ट गरिदिनु होला। यस्तै खालका प्रश्नहरू हजुरको मनमा उब्जिएका छन् भने कमेन्ट गर्ने त्यसको उत्तर पनि हामी लिएर आउने नै छौँ। यसै गरी हामीले अघिल्ला भिडियोमा जस्तै आज पनि यसको पार्ट 4 मा चाहिँ प्रश्न र उत्तर त्यसै गरी नै लिएर आएका छौँ र भिडियोलाई कति पनि ढिला नगरी आजको प्रश्न र उत्तरहरूतर्फ नै लागौँ। हाम्रो आजको पहिलो प्रश्न छ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 16 रहेको छ। योभन्दा पहिला चाहिँ हामी 5-5 गरेर चाहिँ पार्ट 3 सम्म गरिसकेको छ। यो चाहिँ पार्ट 4 मा प्रश्न नम्बर 16 बाट सुरु हुन्छ। यसको आजको पहिलो प्रश्न रहेको छ, वर्तमान अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ प्रभावकारी बनाउन कस्ता कस्ता कार्य गर्नुपर्दछ भनेर रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ, वर्तमान अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ प्रभावकारी बनाउन निम्न कार्य गर्नुपर्दछ अथवा निम्न कार्यहरू गर्न सकिन्छ। 1 नम्बरमा रहेको छ, प्रमुख आयुक्तहरू नियुक्ति गर्दा राजनीतिक पार्टीको भागबण्डाबाट होइन, एउटा परीक्षा नै लिएर योग्य व्यक्तिको समूहबाट गर्नुपर्ने। र दोस्रो रहेको छ, अहिलेको संविधानबाटै विगतमा अख्तियारले गर्दै आएको काम मध्ये अनुचित कार्य हटाएकाले अख्तियार कमजोर भएकाले सो थप गर्नुपर्ने। यो चाहिँ अनुचित कार्य भनेर चाहिँ हटाएको थियो, यसलाई चाहिँ थप गर्नुपर्छ भनेर रहेको छ। अर्को रहेको छ, भ्रष्टाचार सम्बन्धी कार्य गराएमा सजाय र जरिमाना अरू बढी गर्नुपर्ने। अनि निजी क्षेत्रले गर्ने भ्रष्टाचार जन्य कार्यको पनि अख्तियारबाट कारबाही हुनुपर्ने, कानुनी व्यवस्था हुनुपर्ने। यसमा चाहिँ निजी क्षेत्रलाई पनि जोड्नुपर्ने रहेको छ। र अर्को अन्तिम रहेको छ 5 नम्बरमा, 24 घण्टा ड्युटीमा संलग्न रहनुपर्ने हुँदा कर्मचारीलाई राशन र भत्ताको व्यवस्था गर्नुपर्ने। र आजको दोस्रो प्रश्न रहेको छ, प्रश्न नम्बर 17, नागरिक बडापत्र भनेको के हो, यसको आवश्यकता किन पर्दछ, नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू के हुन्, चर्चा गर्नुहोस् भनेर रहेको छ। यसको उत्तर यसरी सुरु हुन्छ, सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले यस्तो कार्यालयको परिसरभित्र सबैले देख्ने उपयुक्त ठाउँमा सो कार्यालयले प्रवाह गर्ने सेवा, समय, लागत, दस्तुर लगायतका बारेमा जानकारी दिने उद्देश्यले टाँसिने प्रतिबद्धता नै नागरिक बडापत्र हो। नागरिक बडापत्रको आवश्यकता हुनुका कारणहरू रहेका छन्, सेवा प्रदायक तथा सेवाग्राही बीच सुमधुर सम्बन्ध स्थापित गर्न, पारदर्शिता एवं जवाबदेहिता वृद्धि हुने हुँदा सुशासनमा सहयोग गर्न, सार्वजनिक सेवाको कार्य दक्षता तथा प्रभावकारिता वृद्धि गर्न। अब यसरी राखिने नागरिक बडापत्रमा सुशासन ऐनमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले प्राप्त गर्न पूरा गर्नुपर्ने कार्यविधि, समयावधि, सेवा दिने पदाधिकारी निजको कार्य कक्षको विवरण, दस्तुर समेत उल्लेख गर्नुपर्ने व्यवस्था रहेको छ। नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुराहरू माथि उल्लेखित कुरामा अतिरिक्त देखाएका कुराहरू उल्लेख भएको हुनुपर्ने नियमावली रहेको छ। यसमा उल्लेख हुनुपर्ने कुराहरू, सेवा प्राप्त गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासो सुन्ने अधिकारीको पद र नाम, सेवा प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर, सेवा प्रभावको प्राथमिकता, क्षतिपूर्ति प्राप्त हुने वा नहुने सेवाहरू। यसरी नागरिक बडापत्र भनेको हरेक कार्यालयमा राखिने, त्यहाँ दिइने सुविधा, सेवा प्रभाव, अन्य लागत, खर्च, आवश्यक कागजातहरूको एउटा विवरण रहेको छ। र याद रहोस्, नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको थियो। र अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 18, लागु औषध ऐन 2033 अनुसार लागु औषध भन्नाले के बुझिन्छ, लेख्नुहोस् रहेको छ। यसको एन्सर अलिकति छोटो नै छ। शाब्दिक अर्थमा लागु औषध भन्नाले त्यस्तो पदार्थ हो जसको सेवनले मानिसलाई विभिन्न मात लाग्ने बनाउँछ। अर्को अर्थमा लागु औषध त्यस्तो पदार्थ हो जसको सेवनले सेवनकर्ताको केन्द्रीय स्नायु प्रणालीमा असर गराई शिथिलतात्मक, भ्रमात्मक र उत्तेजनात्मक अवस्थाको सिर्जना गर्दछ भन्ने त्यस्तो पदार्थ लागु औषध हो। लागु औषध ऐन 2033 का अनुसार लागु औषध भन्नाले गाँजा, औषधोपयोग गाँजा, अफिम, तयारीको अफिम, औषधोपयोग अफिम, कोकाको झार र पात र अफिम तथा कोकाको सार तत्व मिश्रण वा लवण समेत मिसाई तयार गरिने कुनै पदार्थ। अनि अर्को रहेको छ, नेपाल सरकारले समय समयमा नेपाल
पत्रमा सूचना प्रकाशित गरी तोकिदिएका प्राकृतिक वा कृत्रिम लागू औषध तथा मनोदीपक पदार्थ, यसलाई साइकोपिक्स सब्स्टान्स भनिन्छ, र तिनको लवणहरू तथा अन्य पदार्थ समेतलाई सम्झनु पर्दछ लागू औषधको लागि। लागू औषध भनेको चाहिँ गाँजा, औषधोपयोगी गाँजा, औषधिको लागि प्रयोग गर्ने गाँजा, अफिम, तयारीको अफिम, औषधिको लागि प्रयोग गर्ने अफिम भयो, कोकाको झार र पात, अफिम तथा कोकाको सार तत्त्व सबै, र बेला बेलामा नेपाल सरकारले राजपत्रमा चाहिँ सूचना प्रकाशित गरी तोकिदिएका अरू पदार्थहरू पनि बुझिन्छ। आजको अर्को प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी समस्या र चुनौतीहरू बारेमा, यो बारेमा रहेको छ, यहाँ बारेमा टिप्पणी लेख्नुहोस्। यसको उत्तर रहेको छ, आर्थिक तथा भौतिक पूर्वाधारको दृष्टिकोणले पछि परेका नेपाल जस्ता विकासशील मुलुकहरूमा सबै सरकारी निकाय र सेवाग्राही समक्ष आईसीटी को सहज पहुँच पुर्याउनु निकै ठूलो चुनौतीको रूपमा रहेको छ। यस क्षेत्रमा देखाएका चुनौतीहरू प्रस्तुत गर्न सकिन्छ भनेको छ। पहिलो रहेको छ बढ्दो साइबर अपराध। यसमा रहेको छ ई सेवा, अनलाइन सेवा प्रवाह आदिका माध्यमहरूबाट सेवा प्रवाह गर्नु साइबर अपराध का कारण चुनौतीपूर्ण हुन गएको छ। साइबर विद्युतीय इलेक्ट्रोनिक्स कारोबार सम्बन्धी ऐन 2063 मा भएको साइबर अपराध र सुरक्षा सम्बन्धी व्यवस्था गरिए पनि निम्न अनुसारका साइबर अपराधका कार्यहरू हुने गरेको पाइन्छ। साइबर अपराधका कार्य हुने गरेको पाइन्छ। विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने, कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच प्राप्त गर्ने, गोपनीयता भङ्ग गर्ने, झुट्टा ब्यौराको सूचना दिने, झुट्टा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने, कम्प्युटरमा जालसाजी गर्ने, कम्प्युटर स्रोत सङ्केतको चोरी गर्ने, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने, तोकिएको विवरण वा कागजात दाखिला नगर्ने, कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्सान गर्ने तथा मतियार हुने, नेपाल राज्य बाहिर रहेर पनि कानुन विपरीत कसुर गर्ने, संगठित अपराध वा कसुर गर्ने, यस्ता अनपराधिक कार्यबाट बचेर विद्युतीय शासन प्रणालीलाई प्रभावकारी, पहुँचयोग्य र भरपर्दो बनाउनु निकै चुनौतीपूर्ण रहेको छ। र ख नम्बरमा रहेको छ आईसीटी युक्त वातावरण सिर्जना गर्नको लागि पूर्वाधारको विकास गर्नुपर्ने। यसमा रहेको छ आईसीटी को पहुँचलाई हरेक सरकारी निकाय तथा सेवाग्राही र सरकारवाला समक्ष पुर्याउनको लागि नभई नहुने पूर्वाधार भनेको विद्युतीय आपूर्ति हो। नेपालका अधिकांश भूभागहरूमा पुगेको छैन। वैकल्पिक पावर सप्लाईको व्यवस्थाको लागि अत्यन्तै धेरै धनराशिको जरुरत पर्दछ, जुन हाम्रो मौजूदा बजेटले धान्न मुस्किल पर्दछ। यो पनि एउटा समस्या रहेको छ। र अर्को रहेको छ इन्टरनेट सुविधाका लागि नेटवर्क कनेक्टिभिटीको आवश्यकता पर्दछ, जसको सञ्जाल नेपालमा अत्यन्त सीमित क्षेत्रमा मात्र विस्तार भएको अवस्थामा छ। आवश्यकता पर्दछ है, अनि यो माथिको आवश्यकता पर्छ, यहाँनिर डबल भएछ, जसमा आवश्यक संख्यामा कम्प्युटर, प्रोजेक्टर, नेटवर्किङ, प्रिन्टर लगायतका उपकरणहरूको आवश्यकता पर्दछ। यसलाई यहाँ अघिको यताको आवश्यकता पर्दछ। त्यस्तै गरी सेवा प्रवाहमा आईसीटी को प्रभावकारी उपयोगको लागि हरेक कार्यालय तथा संस्थामा कम्प्युटर लगायतका उपकरणहरू छ भने सो सम्बन्धी पूर्वाधारको विकास गर्न मुस्किल हुने अवस्थाहरू विद्यमान छ। अर्को रहेको छ गमा सूचना प्रविधि सम्बन्धी दक्ष मानवीय स्रोतको विकास। हरेक संस्था तथा कार्यालयहरूमा सूचना प्रविधि सम्बन्धी उपयुक्त दक्ष जनशक्तिको आवश्यकता पर्दछ। यस किसिमको जनशक्ति विकासका लागि समय लाग्ने तथा ठले लगानीको जरुरत पर्दछ। भने यो ठले हैन, ठुलै लगानी हो। ठुलै लगानीको जरुरत पर्दछ। र अन्य समस्याहरूमा रहेको छ सूचना प्रविधिको वास्तविक महत्त्व नीतिगत तहदेखि कार्यान्वयन र प्रयोगकर्ता तहसम्म बोध गराउन नसकिएको छ। अर्को छ महत्त्व बोध भए पनि कार्यालयमा
व्यवहारमा प्रयोगमा नल्याउने प्रवृत्ति पनि रहेको छ। अर्को रहेको छ निरक्षर र पहुँच नपुग्ने सरकारवालाहरूमा आईसीटी को पहुँच बढाउन कठिन भएको। त्यस्तै गरी दुर्गम र पहाडी क्षेत्रमा आईसीटी लाई प्रयोग गरे पनि सेवाग्राहीले व्यवहारमा प्रयोग गर्ने अवसर नहुँदा प्रयोगमा कठिनाइ भएको छ। आईसीटी को पहुँच हुने आईसीटी को प्रयोग हुने धेरै अगाडि जाने र आईसीटी को पहुँच हुने धेरै अगाडि जाने र पहुँच नहुने ज्यादै पछाडि पर्ने हुन् कि भन्ने आईसीटी को पहुँच हुने धेरै अगाडि जाने र पहुँच नहुने ज्यादै पछाडि पर्ने हुन् कि भन्ने समस्या सिर्जना भएको छ। आजको अन्तिम प्रश्न रहेको छ मानव बेचबिखन भनेको के हो, यसका कारण र समाधानको उपायहरू उल्लेख गर्नुहोस् रहेको छ। यसको प्रश्न उत्तर यसरी सुरु हुन्छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कसैले देखाएको कुनै कार्य गरेमा मानव बेचबिखन गरेको मानिनेछ। क मा रहेको छ कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने निम्न कार्यहरूलाई मानव ओसार पसार अपराध ठहरिने भनी वर्गीकरण गरिएको छ। माथिको चाहिँ के थियो मानव बेचबिखन अनि यो चाहिँ तलको मानव ओसार पसार अपराध भनेको किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारको ललाई फकाई प्रलोभनमा पारी झुक्याई जालसाजी गरी पर्पन मिलाई जबरजस्ती गरी करकापमा पारी अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी डर त्रास धाक धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपाल भित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरूलाई दिनेलाई के भनिन्छ त ह्युमन ट्राफिकिङ मानव ओसार पसार। र अर्को रहेको छ यो ह्युमन ट्राफिकिङको यो बाराक ओबामाले दिएको डेफिनेसन ह्युमन ट्राफिकिङ इज द मोडर्न फर्म अफ स्लेभरी भनेर भनेका छन् उनले। इट्स इन्भल्भ द कन्ट्रोलिङ अ पर्सन थ्रु द फोर्स फ्रड अर द कर्सन्स टु एक्सप्लोइट द विक्टिम फर फोर्स। कुनै पनि मान्छेलाई बलपूर्वक जालसाजी गरेर चाहिँ के गर्ने कन्ट्रोल गर्ने एउटा के हो प्रोसेस हो हैन। फर labor, sexual exploitations or the both, or it ought to concern every person because it's the basement of our common humanity. It ought to concern every community because it's tear the fabric, at the social fabric. It ought to concern every business because it distort the market. It ought to concern every nation because it endangers the public health and fuels violence and organized crime. I am talking about the injustice, the outrage of the human trafficking, which must be called by its true name, modern slavery भनेर बाराक ओबामाको यसले भनेको छ। लाइनलाई पनि यहाँनिर राखेको छ है यसको एन्सरमा। यसलाई स्क्रिनशट पनि लिन सक्नुहुन्छ तपाईहरु। वर्तमान सन्दर्भमा मानव बेचबिखनको कार्यलाई निम्नानुसारको समस्याको रूपमा हेर्ने गरिएको पनि पाइन्छ भनेर छ। फौजदारी कानुन उल्लङ्घनको समस्याको रूपमा अनि गैर कानुनी आप्रवासी समस्याको रूपमा, एचआईभी एड्स वा अन्य संक्रमणकारी घातक रोगको समस्याको रूपमा, त्यस्तै गरी मानव विरुद्धको अपराधको रूपमा अनि मानव बेचबिखन हुनुका कारणहरू रहेको छ। त्यसपछि मानव बेचबिखन हुनुका कारणहरू गरिबी, पछौटेपन, कानुनको कमजोर कार्यान्वयन, बेरोजगारीको समस्या, नागरिक चेतनाको कमी, अशिक्षा, अन्धविश्वास, बसाइसराय, द्वन्द्वहीनताको अवस्था, प्राकृतिक प्रकोप, संस्कारजन्य कमजोरी, कमजोर सामाजिक सुरक्षा, संगठित अपराधको सञ्जाल झुक्क्याउने फकाउने, जागरुकताको कमी, सञ्चालित कार्यक्रमको समन्वय कमजोर, खुला सिमाना, अस्थिर राजनीतिको फाइदा, मिलोमत्यको सेटिङ, नेतृत्वको प्रतिबद्धतामा कमी,
जानकारी एवं सूचनाको अभाव, पारिवारिक विचलनको अवस्था, अपराधी उम्कने, माफी मिना पाउने प्रवृत्ति, इच्छा विपरीत गरिने विवाह, कमजोर अनुसन्धान र चुनौती समाधानको उपायहरू रहेको छ। खुला सिमानामा सुरक्षा सतर्कता बढाई 24 घण्टा निगरानी राख्नु, सिमानाको आवत जावतको अभिलेख चुस्त दुरुस्त राख्नु, कानुन कार्यान्वयन गर्ने निकायलाई सबल एवं प्रभावकारी बनाउनु, नागरिक चेतना अभिवृद्धि गर्ने, जागरुकता बढाउने, देशव्यापी सहयोग र समन्वयको विस्तार गर्ने, बेचबिखन विरुद्ध कार्यरत सरकारी तथा गैर सरकारी निकाय बीच समन्वय प्रभावकारी गराउने, कानुन कार्यान्वयन भए नभएको बारे आवधिक अनुगमन र मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने, कुनै पनि बहानामा अपराधीलाई उम्कन दिन नहुने र अर्को रहेको छ सरकारवाला निकायहरूलाई थप सक्रिय बनाउने, दण्डनीयताको अन्त्य गर्ने। र यसरी आज हामी 5वटा प्रश्नहरूलाई प्रश्न नम्बर 20 सम्मको प्रश्नहरूलाई चाहिँ डिस्कसन गर्यौं र यहाँ हामीले आजको भिडियोलाई सकाउँछौं र यस्तै खालको अर्को पार्टको लागि चाहिँ कमेन्ट गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक, शेयर, सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।